राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। न्युजको दुनियाँमा हर न्युजका आफ्नै महत्त्व र प्रभाव हुन्छन्, तर हामी न्युजको भिडबाट देश र जनताको जीवन दैनिकीमा सर्वाधिक महत्त्व र प्रभाव राख्ने न्युजको श्रृङ्खलाका साथ पस्किरहेका छौँ टप न्युज अफ द डेमा। दर्शकबिन, सिंहदरबारभित्रै आन्दोलन, त्यो पनि कर्मचारीको। सुन्दा अचम्म लागे पनि वैशाख 2 गते दैनिकीमा थियो देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार। सिंहदरबारभित्रै प्रदर्शनमा उत्रिएका केही नायब सुब्बाहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। प्रदर्शनकारीहरूले हामी अधिकार भन्दा पनि न्याय माग्न आएका हौँ, माननीय ज्यू नासुको आँसु देख्नु भएन, गिराएर मनोबल कस्तो खोजेको प्रतिफल। राजपत्र अनङ्कित श्रेणीको कर्मचारीको अनुभवलाई अनुभव मान लगायत प्लेकार्ड बोकेका थिए। यस्तै प्रहरीले नियन्त्रणमा लिन थालेपछि प्रदर्शनकारीहरूले प्रहरी दमन मुर्दाबाद भन्दै नाराबाजी समेत गरेका थिए। माग पूरा नभएसम्म आफूहरूको आन्दोलन जारी रहने नायब सुब्बाहरूले बताएका थिए। आखिर के थियो त कर्मचारी आन्दोलनको कारक र कारण? हेरौँ टप न्युजको पहिलो प्रसङ्ग। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको सङ्घीय निजामती सेवा ऐन कर्मचारी मैत्री नभएको भन्दै सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित भएका छन्। सङ्घीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको तथा ऐनको व्यवस्था अनुसार नायब सुब्बाहरूमाथि अन्याय भएको भन्दै बिहिबार सिंहदरबारभित्र काम गर्ने नायब सुब्बाहरूले सिंहदरबारभित्रै प्रदर्शन गरेका हुन्। राजपत्र अङ्कित द्वितीय श्रेणीको पदपूर्तिमा 30% बढुवा कायम गरिनुपर्ने, रिक्त पदहरूमा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने तथा राजपत्र प्रथम र द्वितीय श्रेणीको खुला विज्ञापनमा राजपत्र अङ्कित कर्मचारीको अनुभवलाई पनि मान्यता दिनुपर्ने माग आफूहरूको रहेको नायब सुब्बा श्रीराम पौडेलले बताउनुभयो। राजव्यवस्था तथा सुशासन समितिबाट पारित भएर प्रस्तुत गरिएको निजामती सेवा विधेयक, जसको विरोधमा हामी राजपत्र अनङ्कित कर्मचारीहरू त्यसको विरुद्धमा उत्रिएका छौँ। त्यहाँ राख्न खोजिएको राजपत्र तृतीय श्रेणीको पदपूर्तिमा जम्मा 20% मात्रै बढुवालाई कायम गरिएको छ। हामीले त्यसको सट्टामा 30% बढुवा, साबिकको निजामती सेवा ऐन 2049 मा कायम भएको 30% बढुवा र अब आफ्नो चाहिँ बिचमा हटाइयो, के कारणले हटाइयो, त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ कायम गर्नुपर्छ। खाली भएको रिक्त पदहरूको 20% चाहिँ आन्तरिक प्रतियोगितातर्फबाट पूर्ति गर्नुपर्छ भन्ने माग एउटा हो। अर्को चाहिँ राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीमा खुलातर्फको विज्ञापनमा अहिलेसम्म सेवाभन्दा बाहिरको कर्मचारीहरूको बरु अनुभवलाई अनुभव मानिन्छ। सेवाभित्रकै जसले टिप्पणी उठाउँछ त्यही टिप्पणी उपसचिव अथवा सहसचिवले सदर गर्छ, होइन? त्यही कर्मचारी, त्यही नासु कर्मचारी, त्यही खरिदार कर्मचारी अथवा त्यही राजपत्र अनङ्कित कर्मचारीको अनुभव नमान्ने गरिएको छ। हाम्रो माग चाहिँ त्यो अनुभवलाई अनुभव मान, जसले टिप्पणी उठाउँछ त्यो टिप्पणी उठाउनेको अनुभव चाहिँ रियल अनुभव हो, त्यसले मात्रै काम गर्छ। प्रस्तावित निजामती सेवा ऐनले कर्मचारीहरूको मनोबल घटाउने मात्र नभई हित विपरीत भएकोले उक्त ऐनको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिएको नायब सुब्बा लक्ष्मी प्रसाद शर्माले बताउनुभयो। प्रस्तावित ऐनमा कर्मचारी मैत्री निजामती सेवा नभएको शर्माले बताउनुभयो। यो प्रस्तावित निजामती सेवा ऐन छ, त्यसमा चाहिँ हाम्रो मनोबल घटाउने गरी, होइन, यो कर्मचारीको हित नहुने गरी आएको विधेयकलाई हामीले त्यसको विरोध स्वरूप हाम्रो यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अब हुने निजामती सेवामा चाहिँ प्रस्तावित निजामती सेवामा चाहिँ कर्मचारी मैत्री निजामती सेवा हुनु पर्यो भन्ने हाम्रो माग हो। प्रस्तावित ऐनले कर्मचारीहरूको वृत्ति विकास, सेवा सुविधा र अवसरहरूलाई कुण्ठित गरिएको आन्दोलनमा सहभागी नायब सुब्बा लक्ष्मण गुरगाईले बताउनुभयो। हामी निजामती सेवामा कार्यरत राजपत्र अधिकांश 80,000 भन्दा बढीको जनसङ्ख्या रहेको कर्मचारीलाई चाहिँ
त्यसको सेवा सुविधा त्यसको वृत्ति विकासको अवसरहरूलाई वञ्चित हुने गरी कुण्ठित हुने गरी जुन सरकारले विधेयक पेश गरेको छ राज्य समिति हो त्यसैको विरोधमा चाहिँ हामीले जागिर खाँदाखेरि सुरुमा जुन ऐनमा जुन कुराहरू हामीले पढेर जागिर खाएका थियौँ चाहिँ हाम्रो वृत्ति विकासको अवसरहरू सुनिश्चितता रहनेछन्, हाम्रा बढुवाका कुराहरू यी हुनेछन्, सरुवा प्रणाली यस्तो हुनेछ भनेर जुन चिज हामीले हेरेर पढेका थियौँ अहिले त्यसको बरखिलाफ हुने गरी निजामती सेवा ऐन 2049 भन्दा पनि पछि हटेर त्यहाँ भएका व्यवस्थाहरू समेतलाई हटाउँदै कुल्च्याउँदै हामीले चाहिँ हाम्रो घाँटी निमोट्ने गरी सरकारले जुन विधेयक पेश गरेको छ राज्य समितिमा हो त्यही विधेयकको विरोधमा हामीले यो चाहिँ मौन विरोध हामीले कार्यक्रम आयोजना गरेको। आन्तरिक प्रतिस्पर्धाबाट वृत्ति विकासको बाटो पाउनुपर्ने मागलाई सरकार, संसद र सांसदहरूले सम्बोधन गर्नुपर्ने अर्का नायब सुब्बा सुषमा थापाले बताउनुभयो। यहाँ जुन एउटा सामान्य भनौँ एउटा ध्यानाकर्षण मात्रै हो, यो खासै ठुलो आन्दोलन पनि केही होइन। यो चाहिँ ध्यानाकर्षण किनभने सङ्घीय निजामती सेवा ऐन जुन चाहिँ निजामती सेवाको मार्गदर्शन ऐन हो, जसले चाहिँ समग्र निजामती सेवालाई गाइड गर्दछ अबको चाहिँ सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा, त्यसमा सबै नायब सुब्बा साथीहरूको जुन छ एउटा वृत्ति विकासको बाटोलाई चाहिँ अलिकति अवरोध भएको हामीले महसुस गरेका छौँ। पहिला हाम्रो चाहिँ बढुवाको प्रतिशत 30% थियो भने अहिले त्यसलाई घटाएर 20% कायम गरिएको छ। जुन चाहिँ विधेयक पेश गरिएको छ, प्रस्तावित विधेयक छ संसदमा पेश गरिएको, र त्यसमा चाहिँ हाम्रो माग के हो भने हाम्रो चाहिँ सामान्य खालको चाहिँ दुईवटा मात्रै माग छ, मुख्य मागहरू, जुन भनेको एउटा चाहिँ बढुवालाई 20% बढाएर पहिला कायम भएको 30% कायम गर्ने र 20% चाहिँ आप्रबाट गर्नुपर्ने, आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट आफ्नो चाहिँ क्षमता विकास गर्न सक्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट आफ्नो चाहिँ वृत्ति विकासको बाटो पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल माग हो। सिंहदरबारभित्रै प्रदर्शनमा उत्रिएका केही नायब सुब्बाहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। यस्तै प्रहरीले नियन्त्रणमा लिन थालेपछि प्रदर्शनकारीहरूले प्रहरी दमन मुर्दाबाद भन्दै नाराबाजी समेत गरेका थिए। माग पूरा नभएसम्म आफूहरूको आन्दोलन जारी रहने नायब सुब्बाहरूले बताएका छन्। दर्शकबिन, नामैले सिंहदरबारमा प्रवेश पाउन अझै पनि आम सर्वसाधारणलाई निकै असुविधा र झन्झटहरू छन्। तर सिंहदरबारमा सरकारकै नुन खाएका कर्मचारी सरकारकै विरोधमा उत्रेका छन्। झन कर्मचारीलाई त राजनैतिक दलको आवधिक सरकार जस्तो होइन, स्थायी सरकारकै उपमा दिइन्छ। स्थायी सरकार भनिने कर्मचारीकै एक झुन्ड सरकार र मन्त्रीका विरुद्ध सिंहदरबार नै विरोध प्रदर्शन र नाराबाजीमा उत्रनुले हाम्रो कर्मचारी तन्त्रको समग्र व्यथितिको एउटा राम्रो तस्बिर प्रकट गरेको छ। यो अनुशासनहीनता र अराजकताको एउटा ठुलो संसार चियाउने नमुना हो। उसो त 1 वर्षभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले नै पाइलो नटेकेको सिंहदरबारमा अहिले कर्मचारीको एउटा झुन्डले सरकारी तलब भत्ता खाएर सरकारकै विरोध गर्नुले हाम्रो सरकारी संयन्त्रको दुरूह हालतको राम्रै चित्रण गरेको छ। यस्तो व्यथिति र अराजकताको मैदान देशको मुख्य सत्ता केन्द्र सिंहदरबार हुनु कति लाजमर्दो विषय हो। यसको कारक र कारण समाधानमा सरकार र विभागीय मन्त्रीको समयमा नै ध्यान जान सकोस्। टप न्युज जारी छ, अहिलेलाई एकैछिनको विश्राम। दर्शकबिन, अहिले केपी ओली सरकारको राजीनामा र नयाँ सरकारको गठबन्धनको मुद्दा निकै तातो बहसको राजनैतिक विषय भएको छ। तर नयाँ सरकार बनाउने विषयमा राजनैतिक दलहरू बीच अहिलेसम्म सहमति जुटेको छैन। जनता समाजवादी दलको समर्थन जुटाउन नसकेर मुख्य विपक्षी काङ्ग्रेसले सरकार बनाउने प्रक्रिया अघि बढाउन सकेको छैन। प्रधानमन्त्री केपी ओलीले समर्थन फिर्ता लैजाऊ भनेर नेकपा माओवादी केन्द्रलाई धम्की दिइरहँदा पनि नेकपा माओवादी केन्द्र ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन सकिरहेको छैन। नयाँ सरकार गठन प्रक्रियाका बारेमा भिन्न भिन्न दलका सांसदहरूले पनि भिन्न भिन्न मत र रायहरू छन्। टप न्युजमा अबको यो प्रसङ्ग नयाँ सरकारबारे सांसदहरूको धारणा सहित। बिहिबार नापी कार्यालयबाट अनलाइन प्रणाली नेलिस तथा मेरो किता मार्फत सेवा
प्रवाहको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अप्पर तामसीको काममा अस्वाभाविक रूपमा ढिलाइ गरिएको भन्दै यस्तो ढिलासुस्ती सह्य नहुने बताउनु भएको हो। अप्पर तामाकोसीको काममा दैनिक 13 करोड रुपियाँ नोक्सान भइरहेकाले काम किन ढिला भइरहेको छ भन्नेमा आफूले विशेष रुचि बढाउनु पर्ने आवश्यकता रहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। काममा ढिलासुस्ती भएमा ढिलासुस्ती गर्नेले नै त्यसको क्षतिपूर्ति बेहोर्नु पर्ने पनि बताउनुभयो। अत्यन्तै अस्वाभाविक ढङ्गले अप्पर तामाकोसीको काममा अस्वाभाविक ढङ्गले ढिलाइ गरिएको छ। मैले यसतर्फ अलिकति विशेष ध्यान राख्नुपर्ने, रुचि बढाउनु पर्ने जस्तो देखेको छु। अप्पर तामाकोसीको काममा जुन ढिलासुस्ती छ त्यो अस्वाभाविक असाधारण छ। लगभग 1 वर्षदेखि म एउटै कुरा सुनिराखेको छु कि एउटा सानो मेसिन के त्यहाँ जडान गर्न छ। 1 वर्ष अगाडि सुनेको त्यही हो, 10 महिना अगाडि सुने त्यही हो, 8 महिना अगाडि सुने त्यही हो, 6 महिना अगाडि सुने त्यही हो, 4 महिना अगाडि सुने त्यही हो, 3 महिना अगाडि सुने त्यही हो, अघिल्लो महिना सुने त्यही हो। अहिले पनि सुन्दाखेरि एउटा सानो पाइप के जाति मेसिन त्यहाँ यसो राख्नु छ भने त्यति राख्न दिनमा प्रत्यक्ष 5 करोड त्यसमा नोक्सान भइरहेको छ। परोक्ष समेत गरेर भन्ने हो भने 13 करोड दैनिक नोक्सान भइरहेको छ र केही मान्छेहरूको यो ढिलासुस्ती हो या अरू केही हो त्यो हेर्न पर्ने भएको छ। जे होस्, यस्तो विलम्ब, यस्तो ढिलासुस्ती अब सह्य, अब मान्य हुन सक्दैन। हामीले कडाई नगरेको भए मेलम्चीको पानी पनि आउने थिएन। हामीले धेरै कडाई गरेर, तीव्रता दिएर, निर्माण कार्यमा तीव्रता दिएर कति दिनमा सक्छौँ यसका लागि हरेक दिन जसो ताकिता गरेर त्यसरी हामीले गरेका। फेरि पनि हामी काममा ढिलासुस्ती गर्ने, काममा व्यवधान खडा गर्ने वा अस्वाभाविक ढिलासुस्ती यस्ता कुराहरूलाई अनदेखी गरेर बस्न सक्दैन। ढिलासुस्ती गर्छ कसैले भने त्यसबाट हुने क्षतिको जिम्मा पनि लिनुपर्छ। चाहे देशभित्रको प्रश्न होस्, चाहे देशभित्रको ठेका कम्पनीहरूको प्रश्न होस्, तर विलम्ब स्वीकार्य हुन सक्दैन। रिजनेबल कारण बिना विलम्ब स्वीकार्य हुनै सक्दैन। प्रधानमन्त्री ओलीले देशमा खाद्यान्नको अभाव नहुने गरी उत्पादन भएको भए पनि गलत आनीबानीका कारण खाद्य सङ्कट पर्ने गरेको बताउनुभयो। भूमि समस्यालाई समाधान गर्न र कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाउन सरकार लागेको पनि बताउनुभयो। नेपालले खाद्य वस्तु अन्य देशमा निर्यात गर्नुपर्नेमा उहाँको जोड छ। 2-3 वर्षभित्रमा नेपालबाट खाद्यान्न निर्यात गर्ने गरी काम अगाडि बढाएको पनि बताउनुभयो। विगत वर्षहरूदेखि व्यापार असन्तुलनलाई कम गर्दै लगेको बताउँदै प्रधानमन्त्री ओलीले आगामी दिनमा व्यापार असन्तुलन हुन नदिने पनि उल्लेख गर्नुभयो। कृषिको आधुनिकीकरणको सम्बन्धमा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, त्यस अन्तर्गत अनेक सुपर जोन, अरू पकेट आदि यस्ता क्षेत्रहरू तोकेर एउटा ड्राइभ गर्न खोजेका छौँ। र हामी खुसीको कुरा हो कि अहिलेसम्ममा हामी मत्स्य पालन, माछा, मासु, दूध, अन्डा यी कुराहरूमा आत्मनिर्भर भइसकेका छौँ। अलिकति हामीले ध्यान दिने बित्तिकै हामी सागसब्जीमा आत्मनिर्भर हुन सक्छौँ, खाद्य वस्तुमा सम्पूर्ण कुरामा आत्मनिर्भर हुन सक्छौँ। त्यस दिशामा हामी तत्काल जान जरुरी छ। हाम्रो जस्तो उर्वर देश, हाम्रो जस्तो जमिन, हाम्रो जस्तो सिँचाइका निम्ति सुविधा भएका खोला नाला आदि भएको यस्तो मेहनती देश खाना लाउन पनि नपुग्ने हाम्रो उत्पादन हुनसक्छ। यो अत्यन्तै हाम्रा निम्ति अशोभनीय, हामीलाई सुहाउँदै नसुहाउने कुरा हो। त्यसकारण यो नसुहाउने कुरा हामीले अन्त्य गर्नुपर्दछ र हामी खाद्यान्न, खाद्य वस्तुका निर्यातक देश हुनुपर्दछ, आयातक होइन। हामीले यस्ता कुराहरू आयात गर्ने कुरा केही वर्षभित्रै छोटो अवधिमै अन्त्य गर्नुपर्दछ। मैले 2-3 वर्षभित्र यी कुराहरूलाई अन्त्य गर्ने तर्फ सोचिरहेको छु र यसअनुसार काम हामी विभिन्न ढङ्गले गरिरहेका छौँ। प्रधानमन्त्री ओलीले अन्य कुराहरूमा निर्यातमा जोड दिए पनि लगानी र प्रविधि भने आयात
गर्ने बताउनुभयो। कृषिको क्षेत्रमा आत्मनिर्भर हुन सके अन्य विभिन्न क्षेत्रमा आत्मनिर्भर हुने बाटो खुल्ने भन्दै उहाँले कृषिको आधुनिकीकरण र व्यवसायीकरण मार्फत आत्मनिर्भर हुन जोड दिनुभयो। हाम्रो यति बेला दुईटा कुरामा लिने कुरामा दुईटा कुरामा विशेष जोड छ। एउटा इन्भेस्टमेन्ट ल्याउने कुरा, दोस्रो टेक्नोलोजी ल्याउने कुरा। हामी लगानी आमन्त्रण गर्छौँ, टेक्नोलोजी पनि हामी ल्याउँछौँ। यी दुईटा कुरा हामीले, अरू कुराहरू हामी धेरै आयातमा रुचि राख्दैनौँ, तर अहिलेसम्म हाम्रो आयात यति धेरै छ कि आत्मनिर्भरतातर्फ हामीले जानु पर्नेछ। यस सन्दर्भमा हामी कमसेकम कृषिको क्षेत्रमा, जमिनको उपयोगको क्षेत्रमा, कृषिको क्षेत्रमा यी क्षेत्रहरूमा आत्मनिर्भर हुन सक्यौँ भने आत्मनिर्भरताको सुरुवात अरू क्षेत्रहरूमा पनि हुन्छ। कृषिको आधुनिकीकरण भयो भने, कृषिको व्यवसायिकीकरण भयो भने त्यसले साइडमा कृषि आधारित उद्योगहरू पनि खोल्छ। साना मझौला घरेलु उद्योगहरू खोल्छ, प्रशोधन उद्योगहरू खोल्छ, चिसानका सेन्टरहरू खोल्छ, जब अपर्च्युनिटी थप सिर्जना गर्छ। र यसका इफेक्टहरू खाली उत्पादन र उत्पादकत्व वृद्धिमा मात्रै हुँदैन, सहजता सेवा प्राप्त गर्ने वा सेवा प्रदाय गर्ने, उपलब्ध गराउने, सेवाग्राही वा सेवा प्रदायकको सजिलोको लागि मात्रै होइन कि यसले उत्पादकत्व वृद्धि गर्ने। त्यसको अर्थ यसले उत्पादनलाई अब ठुलो मात्राको उत्पादनतर्फ लाने, उत्पादकत्व वृद्धि र ठुलो मात्रामा उत्पादन। त्यस उत्पादनले बजार खोज्छ, पहिले आन्तरिक बजार खोज्छ, आत्मनिर्भरतातर्फ जान्छ, त्यसपछि त्यसले अन्तर्राष्ट्रिय बजार खोज्छ। प्रधानमन्त्री ओलीले कोरोना संक्रमण बढ्दो अवस्थामा रहेकोले सजग र सचेत हुनका लागि सबैलाई आग्रह समेत गर्नुभयो। दर्शकबिन्द, अबको टप न्युज हो अखिल छैटौँले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रम। अखिल छैटौँले आफ्ना पूर्व अध्यक्षहरूलाई हालै सम्मान गरेको थियो। यस्तै नेपालको विद्यार्थी आन्दोलन अखिल छैटौँको इतिहास नामको पुस्तक विमोचन पनि गरिएको थियो। उक्त कार्यक्रममा बोल्दै हालै माओवादी केन्द्र छाडेर नेकपा एमालेमा प्रवेश गरेका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीदेखि संघीयता विरोधी नेताको छवि बनाएका पुराना पाका नेता चित्रबहादुर केसीसम्मले बोलेका थिए। मञ्च पाएपछि राजनैतिक दलका नेताहरू कतिसम्म गफ दिन भ्याउँछन् भन्ने उदाहरण पनि हो यो कार्यक्रम। थप हेरौँ यो टप न्युज। हाम्रो जो राजनीति नेतृत्वमा, सबैमा भन्दिनँ, मूल नेतृत्वहरूमा वास्तवमा भन्नुहुन्छ भने जुन व्यवस्थामा परिवर्तन गरे अनुसारको चिन्तनमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, संस्कार र संस्कृतिमा परिवर्तन अधिक भइरहेको छ। सामन्ती निरङ्कुश व्यवस्थाका चिन्तन, प्रवृत्तिहरू, संस्कार, संस्कृतिहरू सबै नेताहरूमा, हामीमा पनि कम बेसी त्यो छ। त्यसको विरुद्धमा हामी अझै लड्न पर्ने आवश्यकता छ। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आइसकेपछि हामी जसरी आन्दोलन र युद्ध र क्रान्तिमा जसरी हामीले सफलता हासिल गर्यौँ, अब विकास र समृद्धि र अब नयाँ लक्ष्यमा पनि हामीले मार्क्सवाद, लेनिनवाद भन्नु, कसैले माओवादलाई भन्ला, कसैले के भन्ला, जे भने पनि अब जुन जमानाको जो मार्क्सवाद, लेनिनवाद हो, जो दर्शन, विचार, राजनीति, योजना, कार्यक्रम हो, त्यो आफ्नो जमानामा त्यो महत्त्वपूर्ण रह्यो र आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सञ्चारको रूपमा, विज्ञान टेक्नोलोजीको हिसाबले जुन किसिमको विकास भइरहेको छ त्यसको आधारमा सामाजिक अन्तर्गतमा आएको फेरबदलसँगै हामीले विचारमा पनि जबसम्म अपग्रेड गर्न सक्दैनौँ, राजनीतिमा जबसम्म अपग्रेड गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ, आजको दुनियाँको, आजको देशको हामीले नेतृत्व गर्न गाह्रो हुन्छ।
सामन्तवादलाई पूर्णतः विस्थापित हुन जरुरी छ। दोस्रो कुरा चाहिँ वैदेशिक उपनिवेशलाई विस्थापन गर्न जरुरी छ। दुईटा पक्षलाई विस्थापन नगरिकन समाजवादी क्रान्ति सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ तपाईँको सामन्तवादको राजनीतिक प्रगति मात्र विस्थापन भएको छ, आर्थिक सामाजिक सांस्कृतिक जराहरू विस्थापन भएको छैन। वैदेशिक उपनिवेश कैयौँ गुणाले बढेर गएको छ। 50 को दशकदेखि अहिलेसम्मको 30 को दशकसम्म 3 दशकको यात्रा हेर्ने हो भने तपाईँको नेपालको अवस्था भनेको चाहिँ तपाईँको हरेक कुराको डिक्टेसन चाहिँ, चाहे संविधान निर्माणको कुरा होस्, चाहे कानुन निर्माणको कुरा होस्, सरकार गठन विघटनको कुरा होस्, सबै कुराको डिक्टेसन बाह्य शक्ति केन्द्रहरूबाट भइरहेको चाहिँ छ। त्यसको अगाडि चाहिँ सम्पूर्ण रूपले तोमसरण गर्ने, आत्मसमर्पण गर्ने राष्ट्रिय आत्मसमर्पणवाद हाबी भएको चाहिँ छ। अहिले चाहिँ राष्ट्रिय आत्मसमर्पणवादको कारणले गर्दाखेरि नेपालको भविष्य रहन्छ रहँदैन, नेपालको अस्तित्व रहन्छ रहँदैन भन्ने स्थितिमा गइरहेको छ अहिलेको अवस्था। चाहे संसद विघटनको कुरा होस्, चाहे अदालतबाट दलहरूलाई विभाजन गर्ने कुरा होस्, चाहे जुनसुकै घटना परिघटनाको कुरा किन नहोस्, सबै कुराको चाहिँ डिक्टेसन बाह्य शक्ति केन्द्रहरूको अगाडि तोमसरण गर्ने, आत्मसमर्पण गर्ने, घुँडा टेक्ने लम्पसारवादी प्रकारको चिन्तनको कारणले गर्दाखेरि यो समस्या पैदा भइरहेको छ। त्यसकारणले नेपालको सन्दर्भमा पहिलो समस्या कहाँ हो भन्दा राष्ट्रिय स्वाधीनताको समस्या हो। राष्ट्रिय स्वाधीनताको समस्या गम्भीर रूपमा पैदा भएको छ। राष्ट्रिय स्वाधीनताको समस्या सम्बोधन गर्ने भनेको कम्युनिस्टहरूले हो। कम्युनिस्टहरूभन्दा अरू विकल्प शक्ति र ताकतले नेतृत्व गर्न सक्दैन। विभिन्न कारणले हामी बेग्ला बेग्लै भए तापनि हामी अहिले पनि यो नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता धरापमा परेकोमा हामी सबै चिन्तित छौँ। हाम्रो आफ्नो व्याख्या होला, आफ्नो कुरा होला, तर सबै के कुरामा हामी सहमत छौँ भने 70 वर्षदेखि लडेर हामीले ल्याएको तपाईँ चाहिँ यो दलीय व्यवस्था समेत धरापमा पर्न लाग्यो र तपाईँ चाहिँ गणतन्त्र समेत धरापमा पर्न लाग्यो, धर्मनिरपेक्षता समेत धरापमा पर्नु हो। हामीले हेर्दा हेर्दै हामीले कुराकानी गर्दा गर्दै त्यस हुनाले अब धेरैको भनाइ के हो भन्दाखेरि तपाईँले अब केही गर्नु पर्दैन। बहुदलीय व्यवस्था पनि आइहाल्यो, गणतन्त्र आइहाल्यो, धर्मनिरपेक्षता आइहाल्यो, अब धेरै कुरा भइसक्यो भन्ने कुरा छ। संस्थागत भएको छैन। युरोप, बेलायत, अमेरिका, भारतले तपाईँ चाहिँ गणतन्त्र संस्थागत गर्नु पर्यो भनेर यस्तो भाषण गर्ने ज्ञान चलन अब छैन। बेलायत, जापानतिर चाहिँ बहुदलीय व्यवस्था जाने हो कि भनेर त्यसतिर चिन्ता गर्दैन मान्छेहरूले। नेपालमा त अहिले पनि बहुदलीय व्यवस्थामाथि तपाईँ चाहिँ प्रश्न चिन्ह खडा भएको छ। 65 सालमा 63-65 आन्दोलन गरेको हो, हामीले राजतन्त्र हटाएको होइन। अहिले पनि यो मुलुकमा तपाईँ चाहिँ पुनः राजतन्त्र स्थापना गर्नको लागि देशी विदेशी शक्तिहरू चाहिँ सक्रिय छन्। अस्ति मात्रै तपाईँ चाहिँ अयोध्यामा राजा ज्ञानेन्द्रलाई तपाईँ चाहिँ प्रमुख अतिथि बनाएर नेपालकै चाहिँ सत्तासीन राजालाई जहाँ तपाईँ चाहिँ भारतीयहरू त्यहाँ स्वागत गरेको हेर्नु होइन। अहिले पनि चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र बनाएपछि हिन्दू सम्राट चाहियो र त्यही तपाईँको चाहिँ स्वयं छिमेकीको चाहिँ सत्ताधारीहरूले त्यो योजना बनाइरहेको छ। यति बेला हामीले सोचेको क्रान्ति सफल भयो कि भएन त? भएको छ कि? कसैले क्रान्ति सफल भयो, अब वर्ग संघर्ष सिद्धियो, अब के अरे उत्पादन विकास गर्ने र समृद्धिको दिशा नै आजको समाजवाद हो भन्नुहुन्छ। तर त्यो सत्य देखिएको छैन। किन देखिएन? क्रान्ति पुरा भएको भए त राष्ट्रिय सार्वभौमता जगेर्ना भइसक्नु पर्ने थियो। आज धरापमा किन परेको छ राष्ट्रिय सार्वभौमता? आज विश्व साम्राज्यवाददेखि भारतीय विस्तारवादले नेपालको राष्ट्रिय सार्वभौमतामाथि हस्तक्षेपका थुप्रै यस्ता घटनाहरू छन् जुन घटनाहरू किन हल भएन? आज समाजवादको दिशामा पुग्यो, वर्षसँग सकियो भने के आजको अन्तर्विरोध सिद्धियो त? अब समाजमा भएको अन्तर्विरोध छैनन्। पुँजीपति र श्रमिक वर्गको बिचको अन्तर्विरोध छैनन्, किसान र जमिनदारको बिचको अन्तर्विरोध छैनन्, समाजमा जातीय भाषिक अन्तर्विरोधहरू छैनन्, सांस्कृतिक अन्तर्विरोधहरू छैनन्। त्यसकारणले अन्तर्विरोध सिद्धियो भनेपछि मात्रै बल्ल समाजवादको परिकल्पना हुन सक्दछ। त्यसकारण अन्तर्विरोध अझ जटिल र झन कठिन मोडमा चाहिँ अन्तर्विरोध निस्क्यो।
हस् त दर्शकबिन यिनै प्रसङ्गका साथ आजको टप न्युजको बिट मार्ने बेला भएको छ। हस् त टप न्युजको अहिलेको श्रृङ्खला यति नै। तपाईँ न्युज नेपाल टेलिभिजन फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टप न्युजका अन्य टप न्युजहरूको श्रृङ्खलाका साथ पुनः उपस्थित हुने नै छौँ। आजको टप न्युज श्रृङ्खलाबाट म प्रस्तुता विरोध कार्की सहित सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।